स्मिता बहिनी तिम्रो जीवन राम्रो होस्, राम्रो तरिकाले आफ्नो जीवन यापन होस् म भन्छु। र राहुल भाइ, यो मेरो प्रिय भाइ, सधैँ चाहिँ यहाँ चाहिँ मेरो सँग हुर्केको भाइ, हजुर जीवन सानैदेखि देखेको भाइ। इन्डियन लाउरे र स्मिताकी छोरीले मिलेर बस्ने गरिन् निर्णय। छोरीको मायाको लागि भए पनि लाउरे र स्मिता मिलेर बस्ने भए। अन्ततः इन्डियन लाउरे र स्मिताकी छोरीले रुँदै यसो भनिन्, बाबा मामु हजुरहरू एक हुनुहोस्, मम्मीको गल्ती केही छैन, त्यो दलालले मम्मीलाई बेच्न लगेको थियो, उहाँलाई केही पनि थाहा छैन, जुन होटेलमा त्यो दलालसँग रङ्गे हात भेट भयो यो सब त्यो दलालको षड्यन्त्र थियो बाबा, मम्मीले त्यो दिन केही गल्ती गर्नुभएको थिएन, समाचारमा जे आइरहेको छ त्यो सब झुट थियो, बाबा हजुरहरू जसरी भए पनि एक भएको हेर्न मन छ, मलाई हजुरहरू दुवैको मायाको खाँचो छ, जसरी हुन्छ मम्मी हजुरले पनि डिभोर्स दिने निर्णय नलिनुहोस्, यसो गर्दा मैले हजुरहरूको माया पाउन सक्दिनँ भन्दै रुँदै यसरी व्यक्त गरेकी थिइन्। तनहुँका राहुल गुरु इन्डियन लाउरे र सानी छोरीलाई छोडेर हिँडेकी उनकी श्रीमतीको जीवनमा फेरि अर्को मोड आएको छ। उनी श्रीमानको घरबाट हराएको एक महिनापछि काठमाडौँको होटलमा अर्का एक पुरुषसँग फेला परेकी थिइन्। अहिले उनी पछुतोको आँसु झारेकी छन्। उनले आफू ठुलो सङ्कटबाट जोगिएको भनेकी छन्। उनले यसरी आफ्नो खोजी गरेर फेला नपारेको भए आफू यो संसारमै रहनथिन् होला, उनले भनिन्। राहुलको श्रीमती जनकपुरका नारायण यादवसँग काठमाडौँमा भेटेकी थिइन्। नारायणसँग सामाजिक सञ्जाल मार्फत कुराकानी भएको बताइन्। उनले नारायणले आफूलाई निकै सम्मान दिएर बोल्ने भएकाले उसको व्यवहारबाट प्रभावित भएको बताएकी छन्। नारायणले कुराकानी हुँदै जाँदा प्रेम बसेको बताइन्। नारायणले आफूलाई अविवाहित हो भनेर भनेका थिए। आफ्नो परिवारमा एकजना भाइ बाहेक कोही छैन भनेका थिए। उसको कुरा र व्यवहारमा आफू लट्ठ परेको बताइन्। नारायणले बोलाएकै कारण आफू भेट्न काठमाडौँ आएको बताइन्। भिडियो सार्वजनिक भएपछि राहुलसँग विवाह गर्छु भनेर कैयौँ युवतीको फोन आएको कुरा युट्युबरले सुनाउँदा स्मिता निकै भावुक भएकी छन्। आफ्नो सानी छोरीलाई विद्यालय छोड्न भन्दै हिँडेकी थिइन्। उनी त्यसपछि घर फर्किनन्। उनी उतैबाट हराइन्। तर अहिले केही समयपछि उनको श्रीमती स्मिता जनकपुरको नारायण यादवसँग काठमाडौँको गौशाला स्थित एक होटलमा करिब एक महिनादेखि बस्दै आएको पत्ता लागेको छ। आफ्नो घर जनकपुर भएको बताउने नारायणले आफ्नो परिवारमा कोही नभएको बताएका छन्। राहुलको परिवारका सदस्यले स्मितालाई होटलमा नारायणसँग फेला पारेका हुन्। स्मिताले आफू आफ्नै मर्जीले नारायणसँग आएको बताएकी छन्। उनले आफू जागिरको सिलसिलामा आएको बताएकी छन्। स्मिता हराएपछि उनको माइतीले आफ्नो छोरीलाई गायब बनाएको आरोप राहुलको परिवारलाई लगाएका थिए। स्मिताले आफूसँग भएको मोबाइल र सुन आफैले बेचेको बताएकी छन्। उनले आफ्नो इच्छाले नारायणको साथमा आएको भन्दै राहुलको परिवारसँग नडराउने पनि बताइदिन्। काठमाडौँको होटलमा स्मिता फेला परेपछि राहुलको परिवारले भिडियो कल मार्फत स्मिताको माइतीलाई त्यसबारे जानकारी दिएका छन्। तर स्मिताले भने आफ्नो दिदीहरूको सम्पर्कमा रहेको बताइन्। उनले एक दिन अघि आफ्नो दिदीलाई आफूले आफ्नो जिन्दगीको निर्णय गरेको भनेर जानकारी दिएको पनि बताइदिन्। यस्तै ताजा ताजा अपडेटको लागि हामी सधैँ तपाईँहरूमा आज नयाँ नयाँ भिडियोहरूको साथमा उपस्थित भइराख्नेछौँ। भिडियो कस्तो लाग्छ यदि मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।